मैले भने आफ्नो पूर्व पार्टीलाई पनि मैले आह्वान गरेँ यो आन्दोलनमा आउनुपर्छ भनेर भने। यो त अभियान वैचारिक अभियान पनि चल्छ, सङ्घर्ष पनि हुन्छ, विद्रोह पनि हुन्छ, त सबै काम सँगसँगै जान्छ, अगाडि बढ्छ। र अहिले चाहिँ यो अभियान हो, अभियान पार्टीको रूप ग्रहण गरिसकेको छैन। यसमा जुनसुकै पार्टीमा रहेका बसेका साथीहरू यो विचारसँग मिल्ने कुनै पनि पार्टीका व्यक्तित्व, नेता, कार्यकर्ता यो अभियानमा लाग्न सक्छ। प्रिय पत्रकार बन्धुहरू तथा सहयोद्धा मित्रहरू, हार्दिक स्वागत तथा नमस्कार। आज यहाँहरूसँग भइरहेको साक्षात्कार हाम्रो निमित्त विशेष रहेको छ। विशेष यो अर्थमा हो कि लामो राजनीतिक जीवनमा हामीलाई अनेकौं पटक यहाँहरूसँग साक्षात गर्न अवसर मिलेको छ, तर आज फरक परिस्थिति बीच मुलुकको जल्दो बल्दो तत्कालिक र दीर्घकालिक विषयहरूमाथि हाम्रो विचार सम्प्रेषण गर्न यहाँहरूसँग साक्षात्कार गर्दछौँ। वर्तमान विश्व परिस्थितिलाई विद्वानहरूले ठुलो अनिश्चितता र भ्रमको युग भनेको छ, जुन हामी माझ ठुलो अविश्वास र शङ्का उत्पन्न गराउँदै नेपाली आकाशमा पनि मडारिरहेको छ। नेपाली समाजभित्र पनि ठुलो विचलनको स्थिति पैदा गरेको छ। हामीले समग्र सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक पक्षहरूमा सामना गरिरहेको चुनौतीहरूसँग मुकाबला गर्दै त्यसभित्र रहेको अवसरहरूलाई मुलुकको हितको निमित्त उपयोग गर्ने वातावरण निर्माणको खातिर वर्तमान अनिश्चितता एवं भ्रमको मूल कारणको विश्लेषण गर्दै नयाँ कार्य दिशा संश्लेषण गर्नु वाञ्छनीय भएको छ। पश्चिमा ज्ञान सत्तामा आधारित आधुनिकीकरण र विकास रूपी वायुमुखी घोडामाथि सवार हुँदै संसारभरि शासकहरूले करोडौं मानिसहरूको हत्या गरे, सयौं भाषा विनाश गरे, हजारौं मानव समुदायहरूलाई पहिचान विहीन बनाए, करोडौं जीवजन्तु, वनस्पति सम्पदा, नदी, पोखरी, ताल, हिमाल, पहाड लगायत समुद्रमाथि समेत अतिक्रमण गरे र आज पृथ्वी बचाउ नारा लगाउनु पर्ने स्थानमा विश्वलाई पुर्याएको छ। यस्तो विशाल ध्वंसकारी कार्यको नेपाली संस्करणको नेतृत्व राजा महाराजाहरू र तत्पश्चात काङ्ग्रेस र कम्युनिस्टहरूले गरे। आज उनीहरूका कारण हाम्रो सभ्यता संस्कृतिलाई असभ्य भनियो, बहुल पहिचानलाई इन्कार गर्ने काम भयो, हाम्रो उन्नत ज्ञान मास्ने काम भयो, हामीलाई पश्चिमा विदेशीमुखी बनाइयो, यहाँका स्वदेशी बहुल ज्ञान, दर्शन, कला, साहित्य, सौन्दर्यताको संहार भयो, बहुल समाज व्यवस्थालाई निषेध गरायो, ऐतिहासिक बहुल राष्ट्रहरूलाई राज्यविहीन बनायो, प्रकृतिको विनाश गरायो। यसर्थ पश्चिमा ज्ञानले यावत समस्याहरूको सामना गर्नुको त कुरा परै जाओ, हाम्रो समस्याको सृजनाकर्ता नै आफै रहेको प्रमाणित नै भइसक्यो। अत अब पूर्वीय सभ्यतामा आधारित रहेको स्वदेशीय दर्शन मार्फत स्वदेशवादको पुनर्स्थापन जरुरी भइसकेको छ। अब हाम्रा अगाडि प्रश्न खडा भएको छ, के गर्ने, कहाँदेखि गर्ने? यी प्रश्नको जवाब खोज्नु नै वर्तमान राजनीतिको प्रमुख रणनीति कार्यभार हो। यहाँ लोकतन्त्र, गणतन्त्र, मानवाधिकार, विकास, वृद्धि, समृद्धि, समाजवादको बहस सम्भ्रान्तीय, झुट, फरेब, जनता झुक्याउने र ठग्ने प्रपञ्च साबित भएको छ। के गर्ने हो? वर्तमानको ठुलो अनिश्चितता र भ्रमलाई
चिर्न सक्ने वैकल्पिक राजनीतिक शक्ति दावी गर्दै केही नयाँ समूहहरूको उदय तथा पुराना मित्रहरूको नयाँ पुस्ताले उठाएको रूपान्तरणको बहस सुनिरहेका नेपाली जनताहरूले न नयाँ समूहहरूको उदय न त पुराना शक्तिहरूको रूपान्तरण नै देखिरहेको छ, बरु उनीहरू अनिश्चितता तथा भ्रमले सिर्जना गरेको अविश्वास र शङ्काको परिस्थितिलाई थप गिजोल्दै लाभ उठाउने अवसरवादी समूहहरूको रूपमा देखिएको छ। यो परिस्थिति तबसम्म रहनेछ जबसम्म हाम्रो प्रयत्न हालसम्म हावी रहेको राजनीतिक पार्टी एवं वर्तमान शक्ति संरचनाभित्रै वैकल्पिक राजनीतिक शक्तिको खोजीमा सीमित रहनेछ। यसर्थ हामीले हालसम्म हावी रहेको राजनीतिक शक्ति संरचनाकै विकल्प खोज्नु पर्दछ, जुन सम्भव मात्र होइन अनिवार्य भएको छ। कहाँदेखि गर्ने? अब नेपाल देशको सरहदको निर्माण, गोर्खाका राजा पृथ्वीनारायण शाहको राज्य विस्तार र त्यसपछि सुगौली सन्धि एवं नयाँ मुलुकको पुनः प्राप्ति पछि भएको हो। यसरी राज्य विस्तार हुँदा अनेकौं सार्वभौम राज्य मात्र होइन, अनेकौं संस्कृति पनि एउटै सरहदभित्र रहन गयो। तत्काल विद्रोह नहोस् भनेर राजा पृथ्वीनारायण शाहले निर्दिष्ट गरे नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। तर त्यसपछिका कुनै शासकमा उक्त चेतना आउन सकेन। शासकले आफ्नो बाहेक सबै संस्कृतिलाई सिद्ध्याउने प्रयास गरे। असभ्य भने, विदेशी भने, अराष्ट्रिय भने, मासिन्या घोषित गरे। फकत शाह राजाहरूको शासन केवल वंशको निम्ति, राणाहरूको शासन जहानको निम्ति, प्रजातन्त्रदेखि गणतन्त्रसम्मको शासन केवल एउटा नस्ल निम्ति मात्र आत्मगौरवको सत्ता हुन गयो। पृथ्वीनारायण शाहले जगाउन खोजेको चेतना उनका वंश, जहान र नस्लमा आउन सकेन। त्यसैले त तराई मधेसमा गैरनारायण सिंह, रघुनाथ ठाकुरहरूले तथा हिमाल पहाडमा गोरेबहादुर खपाङ्गी, एमएस थापा, गोपाल गुरुङहरूले विद्रोह गरे। गुलाम बनाइएका उत्पीडितहरूमा आत्मसम्मान जगाए, अपमान सूचक बनाइएका आफ्नो पहिचानमा गर्व गर्न लगाए। त्यस आन्दोलनको निरन्तरता आज पनि छ। दुर्भाग्य उक्त आन्दोलनहरूले ठोस उपलब्धि दिन सकेको छैन। संविधान निर्माणको क्रममा भएको ऐतिहासिक मधेस थरुवाट आन्दोलनलाई पहाड विरोधी, जातीय, सांप्रदायिक, आपराधिक, भारतद्वारा सञ्चालित आन्दोलन जस्ता कुनियतका साथ कुप्रचार गरी यसै बहानामा दुश्मन देशका दुश्मन नागरिक सरह बर्बरतापूर्वक दमन गर्दा पनि 6 महिनासम्म जनताले प्रतिरोध गरिरहे, बलिदान दिइरहे। तर मधेस थरुवाटका जनताको दुःखद हार भयो। आन्दोलन तुहिन गयो। मुस्लिम, दलित, पिछड़ा वर्ग लगायतको सामाजिक न्यायको आन्दोलन पनि अगाडि बढ्न सकेन। निरन्तर आन्दोलनरत रहेका लिम्बुवान लगायत अन्य आदिवासी जनजातिहरूको पहिचानवादी आन्दोलन पनि सफल हुन सकेन। उपरोक्त सबै आन्दोलनहरू एकल नस्लीय शासन व्यवस्था विरुद्ध थियो, तर त्यस विरुद्ध गरिएका आफ्नै आन्दोलन पनि एकल यायामिक थियो। हामी पहिचानवादीहरू पनि एकल यायामिक गोल चक्करमा फँसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गयो। शासन पनि एकल नस्लीय, त्यस विरुद्धको आन्दोलन पनि एकल यायामिक। त्यसैले त उत्पीडनमा परेका जनताले चाहेको जस्तो राजनीतिक उपलब्धि प्राप्त गर्न सकेन, देश पनि बन्न सकेन। अब गहिरो संकथन गरी अधिकार र पहिचानवादी आन्दोलन बहुआयामिक हुनु जरुरी भइसकेको छ। अब हिमाल, पहाड, तराई, मधेस अधिकार तथा पहिचानवादी सम्पूर्ण उत्पीडित राष्ट्रियताहरू तथा देशका सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अर्थात् सम्पूर्ण क्रान्ति आवश्यक भइसकेको छ। नेपालमा आजसम्म भएको राजनीति भनेको आफ्नो स्वदेशीय मौलिक सभ्यताबाट परहटी पश्चिमा ज्ञान प्रणालीको दर्शनमा आधारित भएर सिद्धान्त एवं कार्यक्रमहरू बनाइए। त्यसले गर्दा स्वदेशीय जरा काटिए,
परदेशको जरा समाएर बाँच्नुपर्ने भयो। जरा काटिएको समाज र समुदायको आफ्नो मौलिक जीवन र सपना केही पनि हुँदैन, किनभने समाज र समुदायको जरा काटिएपछि आफ्नो सत्व मर्छ। समाज र समुदायको जीवन, सपना र सत्व हराएपछि त्यो देश र त्यो देशका समाज र समुदायको इतिहास, सभ्यता, संस्कार र संस्कृतिप्रति चासोको विषय बन्दैन र समाजका युवा पुस्ताको जीवनको अवस्था परशासन र परनिर्भरतामा पुग्ने मात्र होइन कि त्यही नै सपना बन्न थाल्छ। राजनीतिक हिसाबले नेपाली समाज यो दोसाँधबाट लामो समयदेखि गुज्रिरहेको छ। परिणामतः युवाहरू विदेश पलायन भइसकेका छन्। दिनानुदिन पलायन हुने क्रम तीव्र गतिमा जारी छ। यो कुनै प्राविधिक समस्या मात्र नभएर गम्भीर दार्शनिक एवं वैचारिक राजनीतिक समस्या हो। नेपाली जनताको सत्व र ग्रहण गरेको राजनीति दार्शनिकी बीच गहिरो खाडल छ र नै यति बेला नेपाली समाज सबैजना सबैसँग लडिरहेका छन्। त्यो समस्या भनेको एकातर्फ नेपालमा आयातित र औपनिवेशिक मार्क्सवाद र पुँजीवादी ज्ञान सत्ताको उदयले नेपाली समाजको स्वदेशीय जरा काटिएर भएको हो भने अर्कोतर्फ नेपालको राजनीतिमा पश्चिमा ज्ञान मीमांसको राजनीतिक हतियार बोकेर स्थानीय मौलिक सनातन सभ्यता, इतिहास र मूल्य मान्यताहरू भत्काउने दलको रूपमा मूलत मार्क्सवादी र उदारवादी भनाउँदाहरू नै हुन्। त्यसैले त नेपालको संविधान 2072 राजनीतिक सैद्धान्तिकी र वैचारिकी पश्चिमा ज्ञान सत्ताको जगमा जारी हुन पुग्यो। यसर्थ वर्तमान नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र औपनिवेशिक छ, परशासित छ, परनिर्भर छ र यसले आम नेपाली जनताको सत्व र स्वाभिमानलाई बोक्न सकेन र सक्दैन पनि। परिणाम त राज्य सत्ताको स्थिरता छैन, देश विकासको निरन्तरता छैन, सांस्कृतिक राष्ट्रवाद निर्माण हुन सक्दैन, सार्वभौम र स्वतन्त्र देशको हैसियतमा राष्ट्रिय दृष्टिकोण बन्न सक्दैन। देश र जनता परशासित परनिर्भर बनाइयो मात्रै होइन, निरन्तर नेपाली समाज खण्डित भएर गइरहेको छ। हामीले स्पष्ट रूपमा देखिरहेका छौँ कि राज्य र समुदाय बीच अलगाव र सम्बन्ध विच्छेदको मनोविज्ञान तीव्र रूपमा बढिरहेको छ। यसलाई नरोक्ने हो भने देश गम्भीर दुर्घटनामा कुनै पनि बेला फस्न सक्छ। यो दलदलबाट मुलुकलाई निकाल्न अनिवार्य बन्न गएको छ। देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशायी गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ। नेपाल राज्यको प्राकृतिक सत्ता भनेको बहुल राष्ट्र राज्य हो र सोतर्फ नेपालको राजनीति स्वाभाविक रूपले अगाडि बढ्छ नै। तसर्थ देशको विद्यमान सबै प्रकारका विभेद, असमानता, शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, भ्रष्टाचार, कुसंस्कार, कुसंस्कृति बाट देशलाई मुक्ति दिलाई देशका सबै वर्ग, समुदाय, धर्म, जात, जाति, क्षेत्र, लिङ्गका जनतालाई अधिकार, पहिचान, स्वशासन, सुशासन, समृद्धि तथा सामाजिक न्याय प्रदान गर्नका लागि विगतमा जस्तै मधेसी, आदिवासी जनजाति, थारू, दलित, मुस्लिम, पिछडा वर्ग लगायत स्वशासन, सुशासन र समृद्धि चाहने हिमाल, पहाड, तराई मधेसका जनता अब एकल रूपमा छुट्टै फुटेर सङ्घर्ष गर्दा भोगेको पीडा र असफलताबाट सबक लिँदै फोर र राज्य गर, डिभाइड एन्ड रुल शासकीय नीति विरुद्ध जुटौँ र आफ्नो सत्ता हासिल गरौँ अभियान तहत सबै मिली एकताबद्ध भई राष्ट्रिय मुक्ति क्रान्ति गर्नुको विकल्प नै रहेन। यही क्रान्तिले देशमा सबै नेपालीका लागि शासन र संविधानमा परिवर्तन ल्याउनेछ र नेपाल सबै नेपालीका लागि निर्माण गर्नेछ। अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर
हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ। यसको निमित्त यस नवीन युगका नवीन नेपाल निर्माण निम्ति युगीन अभियानमा सरिक हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सादर आह्वान गर्दछु। धन्यवाद। जय मातृभूमि। अब केही छ यहाँहरूको पत्रकार मित्रको जिज्ञासा छ भने आओस्। पार्टी कुनै एउटा दल कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन। यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुराष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी काङ्ग्रेस एमाले माओवादी समेतमा यो विचार राख्ने, यो बहुराष्ट्रिय राज्यको मान्यता राख्ने, यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोसपा पनि पर्छ, लोसपाका नेताहरू पनि पर्छ। यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा, यो आन्दोलनमा, यो क्रान्तिमा लोसपा पनि आउन सक्छ। त्यसको लागि मैले आह्वान गरिसकेँ। अब मेरो पूर्व पार्टी लोसपालाई पनि मैले आह्वान गरिसकेँ। मैले के भने? मैले भने आफ्नो पूर्व पार्टीलाई पनि मैले आह्वान गरेँ, यो आन्दोलनमा आउनुपर्छ भनेर भने। यो लोसपा आओस् यो अभियानमा। अब के छ भने यो उद्देश्य प्राप्तिको लागि, राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति, यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ। त्यो त क्रान्तिले निर्माण गर्ने हो। त्यति बेला क्रान्तिले पार्टीको निर्माणदेखि सारा संरचनाहरू तय गर्छ। अघि प्रशिक्षण चल्दै थियो, तपाईँ सायद हुनुहुन्थेन। अब कस्तो छ भने यो डिभाइड एन्ड रुलको षड्यन्त्र हामीले बुझिसक्यौँ के। हामी छुट्टै मधेसवाद कराइराख्यौँ, 30 वर्षसम्म लडिरह्यौँ। यहाँ शासकवर्ग गोली चलाउँदै गयो, निर्धारक चाहिँ छातीमा चाहिँ ताकी गोली हान्यो। उता थरवटले छुट्टाइ आन्दोलन गर्यो, उसलाई सबलाई मुदालाएर जेलमा हालिदियो। यहाँ आदिवासी जनजातिहरू, हाम्रा लिम्बुवानमा त्यत्रो आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, कुनै पनि आन्दोलन सफल हुन दिएन। त्यसैले अब चाहिँ सबै आन्दोलन चाहिँ एकताबद्ध हुनुपर्छ र सबै आन्दोलन यो स्वदेशवादमा चाहिँ समाहित हुने हो। अब स्वदेशवाद हामी सबै राष्ट्रियताहरू मिलेर, उत्पीडन परेका सबै राष्ट्रियताहरू मिलेर अब यो देशमा बहुराष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति गर्छौँ र त्यसमा सबै आन्दोलन अब एकीकृत भएर अगाडि बढ्ने हो। अब डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, यो चाहिँ चल्दैन। अब यसैको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ आह्वान भएको छ। मधेसवाद आन्दोलन यसी आन्दोलनमा अब त ठुलो हुने भयो, सुन्नु भएन? अब त मधेसवाद, आदिवासी जनजातिवाद, थरुकवाद सारा राष्ट्रियताहरू एक ठाउँमा आउने भयो। त यो त अब सबै हामी गोलबन्द भएर यो आन्दोलनलाई उचाइमा पुर्याउन हामी अगाडि बढेका हौँ नि त। अब लोसपा आयो भने यो आन्दोलनमा आओस् भन्ने हामीले चाहेको नि त। लोसपा यो आन्दोलनको लागि तयार हुनु पर्यो। त्यही त लोसपा आउनु पर्यो आन्दोलनका। यो आन्दोलनको लागि लोसपा जसपा काङ्ग्रेस एमाले माओवादी यो गोर्खाली सत्ता यो काम लागेन, यो औपनिवेशिक सत्ता काम लागेन, यो क्यापिटलिजम कम्युनिजम काम लागेन। अब त्यो अवस्थामा स्वदेशवादले अपनाउनु पर्यो र त्यसको लागि बहुराष्ट्रिय राज्यको मान्यताको लागि अब आउनु पर्यो। अब त त्यो विचारबाट त दुनियाँ नै नष्ट भइसक्यो। नेपालमा पनि समस्या आइसक्यो भनेपछि अब नेपाल जोगाउनलाई पनि, नेपालको समृद्धि विकासको लागि पनि, अधिकार पहिचानको लागि पनि
अब गोलबन्द भएर के भन्छ बहुराष्ट्रिय राज्य स्थापना अनिवार्य नै भइसक्यो र यसको लागि क्रान्ति गर्नुपर्ने जरुरी भइसक्यो। अब के छ भने यो धरती को आफ्नै सभ्यता हो। यो पनि एउटा समस्या। अघि मैले आफ्नो वक्तव्यमा पनि यो कुरा भने, यो पूर्वीय सभ्यताको धरती हो। पश्चिमी सभ्यताबाट आक्रमण भइरहेको छ। पश्चिमी सभ्यताको ज्ञान मीमांसबाट क्यापिटलिजम कम्युनिस्ट समेत आएर यहाँ औपनिवेशिक चिन्तन सोचबाट शासन गर्यो। जनताले न्याय पाएन, अधिकार पाएन, पहिचान पाएन, स्वदेशवाद समाप्त भयो। त्यसैले त्यो सभ्यता र संस्कृति पनि जोगाउनुपर्छ। हामी आफ्नो सभ्यता संस्कृति पनि रक्षा गर्नुपर्छ। यो पनि हाम्रो पहिचान हो। अरू केही सबै कुरा त्यहाँ स्टेटमेन्टमै छ, केही सोध्नै परेन। अभियान, संघर्ष र विद्रोह क्रान्ति हुन्छ। यो त अभियान वैचारिक अभियान पनि चल्छ, संघर्ष पनि हुन्छ, विद्रोह पनि हुन्छ। त्यो सबै काम सँगसँगै जान्छ, अगाडि बढ्छ। र अहिले चाहिँ यो अभियान हो। अभियान पार्टीको रूप ग्रहण गरिसकेको छैन। यसमा जुनसुकै पार्टीमा रहेका बसेका साथीहरू यो विचारसँग मिल्ने कुनै पनि पार्टीका व्यक्तित्व, नेता, कार्यकर्ता यो अभियानमा लाग्न सक्छ। त्यो अभियान हो। त्यसैले अब जब पार्टीको रूप ग्रहण गर्छ त्यति बेला तपाईले भनेको कुरा हुन्छ। अब यो विचारलाई बोक्नु पर्यो नि त। पार्टीले पनि यो विचारलाई बोक्नु पर्यो नि त। पार्टी त सत्ता सरकारको इन्जोय गरिरहेछ नि त। त्यसैले यो त आन्दोलन क्रान्तिको कुरा हो। यसको तयारी, आन्दोलन क्रान्तिको तयारी अभियान मार्फत भइरहेको। अब यो अभियानको लागि सरकारमा बसेका के अरे पार्टीहरू तत्काल त तयार देखिएन। तर पनि हामी आग्रह गर्छौँ, पार्टी सरकार छोड, जनतासँग आऊ र जनताको अधिकार पहिचानको कुरा गर, सङ्घर्षको कुरा गर, राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गर। त्यो त सबै पार्टीलाई हामी आग्रह गरिरहेका छौँ नि। जुन दिन उहाँहरू सत्ता छोडेर सडकमा आउनुहुन्छ जनताको अधिकार र पहिचानको लागि, त्यो बेला हामी सँगै सङ्घर्ष गर्ने अवस्था मिल्न सक्छ नि त। यो चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना र राष्ट्रिय मुक्ति क्रान्तिको कुरा कसैले गरेछ? उसले गरेछ जसको नाउँ तपाईँ लिनुभयो। त्यसैले उहाँको अभियानको उहाँलाई सोध्नु होला। तर यो चाहिँ यो देशको प्याराडाइम सिफ्ट गर्ने, यो देशको चिन्तन सोच, औपनिवेशिक नस्लीय चिन्तन सोच बदल्ने यो अभियान हो। औपनिवेशिक चिन्तन सोचबाट शासन चल्दैन, एउटा नस्लीय चिन्तन सोचबाट चल्दैन। यो देश एकल राष्ट्रिय राज्य होइन। यो देश 270 वर्षदेखि जसरी शासन गर्यो त्यसरी नेपाल चल्न सक्दैन। त्यो चाहिँ अवस्था बदल्नलाई, परिस्थिति बदल्नलाई, सत्ता बदल्नलाई यो अभियान अगाडि बढेको र यो राष्ट्रिय मुक्ति क्रान्तिमा गएर यो चाहिँ लक्ष्यको प्राप्त गर्छ। अब कस्तो छ भने एकलबाट बहुलतामा लैजाने, एकल त हुँदैन। यो देश एकल छँदै होइन। वन नेसन वन स्टेट थ्योरीबाट यो देश बनेकै होइन। यो बहुत नेसन मिलेर एउटा स्टेट बनेको छ, नेपाल बनेको छ। यसमा तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू लगायत
सबै राष्ट्रियताहरू मिलेपछि नै नेपाल बनेको हो। अनि शासन एकल हुन्छ, एउटाको हुन्छ, एकल राष्ट्रिय राज्यबाट देश चल्छ, त्यहीबाट देश बिगारेको हो। यो देश दुर्गतिमा गयो, सारा नेपाली युवाहरू विदेश गइदियो, यहाँ देश कङ्गाल भइसक्यो, बनाइको मतलब अधिकार पहिचान पाएन कसैले। यो एकल शासन गरेर त हुँदैन नि। त्यसैले कसैले हामीले कसैको विरुद्धमा होइन, यो तपाईँले भने जस्तै कुनै जातको विरुद्धमा, तर यो सबैको हो, त्यो त बनाउनु पर्यो नि त। नेपाल सबैको हो, त्यो त बनाउनु पर्यो। त्यसको लागि यो अभियान हो, त्यसको लागि यो क्रान्ति हो, त्यसको लागि यो सङ्घर्ष हो, त्यसको लागि हामी गोलबन्द हुन खोजेका हौँ। अभियानको रूपमा अगाडि बढ्छ, सँगसँगै सङ्घर्ष अगाडि बढ्छ र क्रान्ति अगाडि बढ्छ र त्यसले स्वतः एउटा राजनीतिक शक्तिको माग गर्छ र त्यहाँबाट एउटा राजनीतिक शक्ति पैदा हुन्छ। त्यो सडक सङ्घर्षबाट, सडकबाट, अभियान सङ्घर्ष र विद्रोहबाट राजनीतिक पार्टी, राजनीतिक शक्ति चाहिँ पैदा हुन्छ, त्यहाँबाट सडक शक्तिबाट पैदा हुन्छ। यो कस्तो छ भने यो परम्परागत पार्टी बनाउने होइन के, त्यहाँ त यत्रो 200 पार्टी छ निर्वाचन आयोगमा। त्यो पार्टीहरूबाट केही काङ्ग्रेस, एमाले, माओवादीपट्टि पनि काम चलेन, क्यापिटलिजम कम्युनिजम असफल भइसक्यो, त्यो औपनिवेशिक चिन्तन सोच यहाँ चल्दैन। त त्यो औपनिवेशिक चिन्तन सोचबाट मुक्ति चाहियो, त्यसको लागि राजनीतिक शक्ति निर्माण जनताले गर्छ, त्यो आवश्यकता हो, त्यो देशको आवश्यकता हो। होइन, त्यो त शक्ति निर्माणको लागि हामी लोकतन्त्रमा भरोसा राख्ने, विश्वास गर्ने हो। यस्तो लोकतन्त्र होइन जो चाहिँ एकल होस्। यहाँको लोकतन्त्र पनि एकल, गणतन्त्र पनि एकल, सबै जनताको लागि आएन। खोइ त यहाँ सबै राष्ट्रियताको लागि लोकतन्त्र पनि आएन, गणतन्त्र पनि आएन। त त्यो जुन शक्ति निर्माण हुन्छ, जुन पार्टी निर्माण हुन्छ, त्यो सबैको हुन्छ, त्यो सबै राष्ट्रियताको लागि हुन्छ। यो चाहिँ एकल हुँदैन, यो चाहिँ बहुल मूल्य मान्यता राख्ने पार्टी, सङ्गठन, शक्ति निर्माण हुन्छ। यो उसैको आवाज हो। यो त जातको कुरा गरेर नेपाल बिग्रिया हो। एकल जातको कुरा गरेर नेपाल बिग्रिया हो के? एउटा जात कुरा गरेर अनि त्यो नेपाल बिग्रिया होइन। अनि बाँकी कसैले केही पाएन, त्यो मिटर ब्याजीको पनि त्यही पीडा। यहाँको शासन नै दोषी, संविधान नै दोषी। एकल चिन्तन सोचबाट, एकल जातीय चिन्तन सोचबाट, एकल राष्ट्रिय चिन्तन सोचबाट देशको शासन र संविधान चलाएपछि सबै समस्या आएको हो के? त्यो मिटर ब्याजीको समस्या पनि त्यही हो, त्यो गरिब दलितको समस्या पनि त्यही हो, त्यो मधेसीको समस्या पनि त्यही हो, आदिवासी जनजाति थारूको समस्या पनि त्यही हो। एकल जातीय चिन्तन सोच नेपालमा चल्यो के? अरूले जातीय कुरा उठाएको होइन, एकल जातीय शासन गरेर नेपाल बिग्रेको हो के? एकल राष्ट्रिय राज्यको चिन्तनबाट नेपाल बिग्रेको हो। त्यसैले एकल जातीयको विरोध गरेको, एकल जातीय हुँदैन। यो बहुल जातीय देश हो। यो पृथ्वीनारायण नेपाल बनाउँदाखेरि नै 4 जात 36 वर्णको साझा फुलबारी भनेपछि त्यो नबनाउने, एकल बनाउने, त्यो हुँदैन। अब त जनता मान्दैन। 21वीं सदीमा यो औपनिवेशिक शासन चल्दैन। औपनिवेशिक मानसिकताबाट, नस्लीय चिन्तन सोचबाट नेपाल चल्नै सक्दैन। त्यसैले एकलको विरोध भयो। एकल चिन्तन सोच भनेको तपाईँले भने त्यो एकल गरिरहेको, त्यसको विरोध हो त्यो। यो सबै समस्याको हल त्यही हो। यो त जबसम्म यो देश उसको बन्दैन, त्यो मिटर ब्याजीको देश बन्दैन। यो आदिवासी जनजातिको, यो दलितको, किसान मजदुरको, मधेसीको, सबैको देश जबसम्म बन्दैन तबसम्म त आँखाबाट आँसु आइरहन्छ नि। यो अभियान त्यसैको लागि, यो देश सबैको देश बनोस् न। एकल भयो, यो एकल भयो, 104 वर्ष एकल भयो, त्यसपछि राजा महाराजा एकल, त्यही लोकतन्त्रमा पनि एकल, अनि एकल शासन चलाएर आँखाबाट आँसु त आइरहन्छ नि जनताको। त्यो आँसु नआओस् त्यो पुस्नलाई त यो अभियान चलाएको हो। पुरै देशको सबै, जब देश सबैको बन्छ अनि सबै समस्याको समाधान हुन्छ। देश सबैको जबसम्म बन्दैन यो समस्या यथावत रहिरहन्छ।
त्यसैले यो देश नेपाल बहुराष्ट्रिय राज्य बनाएपछि बल्ल सबैको देश बन्छ र यही अभियान यही क्रान्तिबाट बहुराष्ट्रिय राज्यको स्थापना हुन्छ र सबै नेपालीको लागि नेपाल बन्छ। ल, धन्यवाद, बहुत बहुत धन्यवाद, थ्याङ्क यू।